सन्दर्भ अहिले संविधान संशोधनको उठिरहँदाखेरि केही कुराहरू आए, मलाई खुसी लागेको छ, किनभने यो ठिक ठाउँमा आएका छन्। यो कुनै बाहिर पत्रिकाहरूको खपतको लागि, चर्चा र परिचर्चाको लागि भन्दा पनि यसको अन्तर्वस्तु के हो, यसलाई प्रक्रियाका ढङ्गबाट जाने कुराहरूमा हल्का फुल्का गर्दा के प्रभाव पर्न सक्छ, यसलाई व्यवस्थित ढङ्गबाट कसरी लानुपर्छ भन्ने केही न केही कुराहरू आए। मलाई पनि के लाग्छ भने संविधान निर्माण गर्ने एउटा काम थियो, कार्यान्वयनका 9 वर्ष बिताएर हामी 10औं वर्षमा हामी प्रवेश गरिसकेका छौँ। यस बिचमा हामीले अनुभूत गरेका कुराहरूलाई संशोधन गर्ने प्रक्रिया मार्फत संशोधन गर्ने र यसलाई अझ स्थायित्व दिने र व्यवहारमा अझ प्रभावकारी बनाउने उपायहरू खोज्ने यो बेला स्वाभाविक हो। तर यो सबै गरिरहँदाखेरि संविधान संशोधन कसले लिएर आयो, यो विषय कसले उठायो, त्यसको पक्षमा जाने कि त्यसको विपक्षमा जाने भन्ने कुराबाटै असमझदारी सुरु भएर संविधान संशोधन गर्ने कुराहरू मेरो बुझाइमा त्यो जरुरी हुँदाहुँदै पनि, उचित हुँदाहुँदै पनि त्यो अनुचित हुनसक्छ, त्यसले परिणाम पनि नराम्रो ल्याउन सक्छ। त्यो लक्षण मात्रै होइन, त्यसका गतिविधिहरू बढिरहेको देख्दा मलाई दुःख लागेको छ। तर आज एउटा जिम्मेदार ठाउँमा सन्दर्भवश कुराहरू आउँदाखेरि यसलाई अलिक व्यवस्थित ढङ्गले लानुपर्छ र सबैको सहमति चाहिन्छ अथवा सहकार्य न्यूनतम पनि हुनुपर्छ र एउटा समझदारीपूर्ण ढङ्गबाट निकास दिएर यसलाई संशोधन गर्नुपर्छ भन्ने दिशामा यो जान खोजेको छ। त्यसको अगुवाई व्यावहारिक रूपबाट यो संस्थाले गर्नु उचित हुन्छ र गर्न सक्छ, त्यो दिशामा यसको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले संविधान संशोधनको विषय सरकारको विषय हो जस्तो मलाई लाग्दैन, र यो सरकार बनाउनको लागिको नाराको विषय मात्रै हो भन्ने पनि मलाई लाग्दैन। प्रक्रिया त स्वाभाविक छ, संसदले प्रक्रिया मिलाएर टुङ्गो गर्ने विषय हो, तर सहमति भनेको के हो भने आवश्यकता के हो, यसको औचित्यता के हो र यो कुन प्रक्रियाबाट कसरी अझ प्रभावकारी ढङ्गबाट जान सकिन्छ, यो दिशामा जानुपर्छ। तर अहिले नै एउटा बाहिर चर्चा के आएको छ भने संविधान संशोधन अग्रगमन हो, संविधान संशोधन पश्चगमन हो। संविधान संशोधनको पक्षमा जिन्दाबादको नाराहरू सुरु भएको छ कुनै न कुनै रूपबाट, संविधान संशोधन चाहिँ गलत हो भनेर यसको विरुद्धमा नाराहरू सुरु भएको छ कुनै न कुनै रूपबाट। यो दुःखद कुराहरू हो, त्यस्तो कुराहरू होइन। अहिलेसम्म हामीले व्यवहारमा गरेका अनुभवहरू के हुन्, राजनीतिक तहमा खास गरी राजनीतिक कर्मीहरू यहाँहरू जस्ताहरूले देखिरहनु भएको छ, जनताले भोगिरहेका परिणामहरूबाट यहाँहरूले शिक्षा लिइरहनु भएको छ, यसको आधारमा कस्तो विधि र कस्तो प्रक्रियाबाट यसलाई अझ प्रभावकारी ढङ्गबाट संशोधन गर्दाखेरि राम्रो हुनसक्छ, स्थायी हुनसक्छ, कानुनमा प्रभावकारी ढङ्गबाट जान सक्छ, यो कुराहरू सोच्ने र त्यसअनुसार नै यसलाई सम्पादन गर्ने र यो कुनै हार र जितको विषय, कोही सत्तामा चढ्ने र सत्ताबाट ओर्लिने विषय नभइकन, यो त के भनेदेखि हामीले ल्याएको जनताबाट छानिएका प्रतिनिधिहरूले हिजो संविधान सभाबाट ल्याएको संविधानलाई कार्यान्वयन गर्दा देखेका कुराहरूलाई त्यो ढङ्गबाट हेर्न जरुरी छ। मैले व्यक्तिगत रूपबाट भन्दा एउटा के देखेको छु भने हामीले संविधानले बनाएका योजना अथवा परिकल्पनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा हामीले कति मेहनत गऱ्यौँ, बनाउनु पर्ने अनिवार्य ऐनहरू कति बनायौँ, बनाएका ऐनहरू हाम्रा कार्यान्वयन गर्दाखेरि कति कार्यान्वयन भए, त्यो कार्यान्वयनमा हाम्रा के कमीहरू रहे, यो दिशामा हाम्रो जति ध्यान दिनुपर्थ्यो सायद त्यो अझै पनि पुगिरहेको छैन। संविधान सभाले दिनुपर्ने जरुरी ऐनहरू दिन सकिरहेको छैन, ल्याएका विधेयकहरू पनि हामीले बिबिचमै फिर्ता गर्नु परिरहेको छ, आएका विधेयकहरूलाई निर्णय गरेर पास गरेर तल कार्यान्वयन गर्न सकिरहेका छैनौँ, जसको अभावमा पनि सम्भवतः हाम्रो संहिता लगायतका थुप्रै पक्षमा काममा कति असर गरेको छ कि छैन,